ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना नेउपाने। सुरुमा राज्य खबरका हेडलाइनहरू। सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै 20 मन्त्रीको पद गुम्यो। संवैधानिक रूपमा प्रधानमन्त्री नै पदमुक्त भइसकेको वरिष्ठ अधिवक्ता त्रिपाठीको भनाई। सरकार टिकाउन लुम्बिनी प्रदेशले सांसदलाई 1.5 अर्ब बजेट छुट्यायो। सांसदलाई पकेट मनीका रूपमा बजेट दिनु गलत भएको विज्ञको टिप्पणी। स्थानीय तहमा नीति कार्यक्रम र बजेट सार्वजनिक। तिलोत्तमाद्वारा स्वास्थ्य, कृषि, शिक्षा र पूर्वाधार विकासमा बजेट केन्द्रित। वार्ता र भिडन्त दुवैका लागि तयार हुनुपर्ने अमेरिकी भनाई। अमेरिकासँग कूटनीतिक सम्बन्ध कायम हुने सम्भावना नरहेको किम यो जोङको भनाई। र फुटबल टिमको बन्द प्रशिक्षणका लागि 50 खेलाडी छनौट। प्रशिक्षण जुलाईदेखि हुने। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कङ्क्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली। अब खबर विस्तारमा। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार संविधान अनुकूल नभएको भन्दै बदर गरेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको आजको इजलासले जेठ 21 र 27 गते विस्तारित मन्त्री परिषद संविधान अनुकूल नभएको भन्दै बदर गरिदिएको हो। प्रतिनिधि सभा विघटनपछि नियुक्त गरिएको 20 मन्त्रीलाई पदमुक्त गर्न अन्तरिम आदेश दिएसँगै ओली नेतृत्वको सरकार 5 सदस्यमा सीमित भएको छ। अधिवक्ता दिनेश त्रिपाठीले लगायतले उक्त मन्त्री परिषद विस्तार असंवैधानिक भन्दै सर्वोच्चमा रिट दायर गर्नु भएको थियो। उक्त आदेशका लागि इजलासले संविधानको धारा 77 को उपधारा 3 लाई आधार मानेको छ। संविधानको धारा 77 मा प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था बारे उल्लेख गरिएको छ। उक्त धाराको उपधारा 1 मा प्रधानमन्त्रीले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, प्रतिनिधि सभाको सदस्य नरहेमा र मृत्यु भएमा प्रधानमन्त्री पद रिक्त हुने व्यवस्था छ। सोही धाराको उपधारा 3 मा उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भन्ने उल्लेख छ। प्रधान न्यायाधीश राणा र न्यायाधीश ढुङ्गानाको इजलासले प्रतिनिधि सभा विघटन भइसकेपछि प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न पाउने संवैधानिक व्यवस्था कहीँ कतै नभएकोले प्रधानमन्त्री ओलीले गरेको मन्त्री परिषद विस्तार संविधान अनुकूल नभएको र मर्म विपरीत भएको ठहर गरेको रिट दायरकर्ता अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिनुभयो। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। उहाँले निर्वाचनको मिति तोक्नु भएको छ र त्यस्तो प्रधानमन्त्रीले
एउटा चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा पुराना त 4 जना मात्रै राखेर बाँकी सबै नयाँ मन्त्रीहरू चाहिँ उहाँले भर्नुभएको छ र यो चाहिँ एउटा आउटराइटली सर्वोच्च अदालतले भन्यो कि प्राइमा फेसी रूपमा प्रथम दृष्टिमै यो चाहिँ अनकन्स्टिट्युसनल छ किनभने संविधानको धारा 77(1) ग बमोजिम प्रधानमन्त्री चाहिँ आफ्नो पदबाट मुक्त भइसकेको अवस्था हो किनभने प्रधानमन्त्री पदमुक्त हुने अवस्थामा एउटा आधारभूत अवस्था के हो भने यदि प्रधानमन्त्री संसदको सदस्य नरहेपछि प्रधानमन्त्री पनि रहँदैन। मन्त्री परिषदको सिफारिसमा जेठ 8 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक मन्त्री परिषद विस्तार गर्नुभएको थियो। ओलीले जेठ 21 गते जसपालाई समेटेर 10 मन्त्री र 2 राज्य मन्त्री थप गर्नुभएको थियो। त्यस्तै जेठ 27 गते 7 मन्त्री र 1 राज्य मन्त्री थपेर प्रधानमन्त्री ओलीले 25 सदस्यीय मन्त्री परिषद बनाउनु भएको थियो। लुम्बिनी प्रदेश सरकारले सांसदलाई लक्षित गरी 1.5 अर्ब भन्दा बढी बजेट विनियोजन गरेको छ। कोरोना महामारीका बेला जनप्रतिनिधिका लागि 1.5 अर्ब भन्दा बढी रकम छुट्याएको हो। लुम्बिनी प्रदेश सरकारले असार 1 गते आर्थिक वर्ष 78-79 का लागि 40 अर्ब 95 करोड 97 लाख बराबरको बजेट सार्वजनिक गरेको थियो। कोरोना महामारीका कारण अन्य प्रदेशले बजेटको आकार घटाइरहँदा लुम्बिनीले भने करिब 4 अर्ब भन्दा धेरै बजेट थप गरेको थियो। तर वृद्धि भएको बजेटको आकारको आधा हिस्सा भने प्रदेशका सांसद लक्षित बजेटका लागि रहेछ भन्ने कुरा बल्ल पुष्टि भएको छ। प्रदेश सरकारले प्रदेश निर्वाचन क्षेत्र विकास कार्यक्रम र जनतासँग जनप्रतिनिधि कार्यक्रमका नामबाट 1 अर्ब 64 करोड 50 लाख रुपियाँ बजेट छुट्याएको छ। प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा भने यो विषयलाई लुकाएको थियो। तर प्रदेश सभामा पेश गरिएको वार्षिक बजेट पुस्तिका रातो किताबमा भने अर्थ विविध शीर्षकबाट प्रदेश सांसदका लागि बजेट छुट्याइएको उल्लेख छ। यसअघि मुख्यमन्त्री शंकर पोखरेलले संघीय सरकारमा जस्तै गरी सांसदका लागि बजेट माग गर्दा त्यसले गलत सन्देश जाने भन्दै सांसद लक्षित बजेट ल्याउन नहुने मत राख्दै आउनु भएको थियो। तत्कालीन सत्तासीन सांसदहरूले संसदमै वडा अध्यक्ष जति पनि हैसियत नभएकाले सांसदका नाममा बजेट दिन माग गरेका थिए। तर तत्कालीन समयमा आर्थिक मामिला मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएका मुख्यमन्त्री पोखरेलले सांसदका नाममा छुट्टै बजेट ल्याउन नहुने बरु सांसदका सिफारिसका योजना समावेश गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। यो पटक भने नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा यो विषयको सुइँको समेत नदिएर बजेटको ठूलो हिस्सा सांसदका लागि छुट्याइएको हो। प्रदेश सरकारले रातो किताबको अन्त्यमा प्रदेश निर्वाचन क्षेत्र विकास कार्यक्रमका लागि 52वटा निर्वाचन क्षेत्रमा 2 करोडका दरले खर्च गर्ने गरी 1 अर्ब 4 करोड रुपियाँ छुट्याएको छ। यस्तै जनतासँग जनप्रतिनिधि कार्यक्रमका नाममा 87 जना जनप्रतिनिधिका लागि 50 लाखका दरले 43 करोड 50 लाख रुपियाँ छुट्याएको छ। यी दुवै शीर्षकको बजेट प्रदेश सांसदकै लागि हो। प्रदेश सभामा अहिले सांसद संख्या 83 मात्रै छ। तर रिक्त रहेका 4 सांसदलाई समेत जोडेर बजेट छुट्याइएको छ। नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा यो विषय नसमेटिएकाले धेरैजसो सांसदहरूले पत्तो समेत पाएका छैनन्। नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा नराखेर सरकारले चोर बाटोबाट बजेट ल्याएको विपक्षीहरूको प्रतिक्रिया छ। त्यसो त बजेट पुस्तिकामा सांसद लक्षित बजेट आएको विपक्षी सांसदहरूले थाहा पाए पनि सार्वजनिक टिप्पणी भने गरिसकेका छैनन्। नागरिकको करलाई सांसदलाई पकेट मनीका रूपमा दिने काम गलत भएको नागरिक अगुवाहरू बताउँछन्। अघिल्ला वर्षहरूमा सांसदहरूले बजेट माग गर्दा नदिनु तर राजनीतिक संकट र निर्वाचन केन्द्रित गरेर प्रदेश सांसदलाई बजेट छुट्याउनु अर्थपूर्ण रहेको छ। यसअघि केन्द्रीय तहमा सांसद विकास कोषको बजेट दुरुपयोग भएको खबर आएकै हो। जनप्रतिनिधिले व्यक्तिगत रूपमा राज्य कोषको ढुकुटी आफ्नो मनलाग्दी गरेर खर्च गर्नु शोभनीय भने पक्कै हुँदैन। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। यो वर्ष असार लाग्न साथ किसानहरू रोपाईमा व्यस्त हुन थालेका छन्। धान रोपाईका लागि आकाशे पानीको भर पर्नुपर्ने पाल्पाका किसानले यो वर्ष भने समयमै रोपाई गर्न पाए। समयमै पानी परेकाले आकाशे पानीको भर पर्ने किसानले समेत रोपाई थालेका हुन्। असारे भाकासँगै पाल्पाका किसानहरू रोपाईमा व्यस्त छन्। यो वर्ष समयमै पानी परेपछि असार लाग्न साथ किसानहरू धान रोपाईमा व्यस्त बनेका हुन्।
कोरोना कहरका कारण जिल्लामा निषेधाज्ञा जारी रहे पनि सावधानी अपनाउँदै रोपाइँ चलिरहेको छ। अब वर्ष दिनभरि खाने खेती हो, नगरेर पनि भएन। अब केही समय त अब सबै घरभित्रै लकडाउन भनेरै बसियो। अहिले पनि अब मास्क लगाएर दूरी कायम भएर खेतीपाती गर्नुपर्छ भनेर अब लागिराखेका छौँ। भन्दै पनि कतिपय समयमा दूरी कायम पनि हुन सकिन्न। पछिल्ला दिनहरूमा खेती गर्न आधुनिक पद्धतिको प्रयोग बढ्न थालेको छ। पहिले गोरुको भरमा खेती गर्ने किसान अहिले भने ट्र्याक्टर र हाते ट्र्याक्टरको प्रयोग गर्न थालेका छन्। ट्र्याक्टरको प्रयोगबाट काम छिटो हुने र खर्चमा समेत कमी आउने र उब्जनी समेत बढ्ने किसानहरूको भनाइ छ। हलो जोत्दाखेरि माथि जोत्थ्यो, अब ट्र्याक्टर जोत्दाखेरि गहिरो जोत्छ, माटो बाक्लो माटो निकाल्छ, खेती राम्रो हुन्छ र सस्तो पनि पर्छ। अहिले त धेरै छ उब्जाउ, पहिलाको देखि त अहिले 2 गुणा बढी छ। आधुनिक युग भएको नि अब गोरुहरू पाल्न धेरैले छोडे, धेरैले गोरु पाल्न छोडेको हुनाले अब हाते ट्र्याक्टर अनि अर्को ठुलो ट्र्याक्टरबाट खेती गर्दा सजिलो पनि हुने अनि किफायत पनि हुने अनि चाँडो पनि हुने। अब यसले गर्दाखेरि अब त्यसैबाट अब खेती गर्ने अब चलन आयो भन्न पर्छ। ग्रामीण भेगमा भने अझै पनि गोरु र हाते हलोबाट खेती भइरहेको छ, तर पाल्पाका अधिकांश किसानले आधुनिक प्रणालीलाई अपनाएका छन्। गत वर्ष साउनको अन्त्यसम्म पनि रोपाइँ हुने पाल्पाका खेतहरू यो वर्ष भने असारमै रोपाइँ सकिने कृषि ज्ञान केन्द्रले जनाएको छ। पाल्पामा 57,000 हेक्टर खेतीयोग्य जमिन छ। त्यसमध्ये 8,620 हेक्टर जमिनमा धान खेती हुँदै आएको छ। पाल्पाको माडी फाँट, रामपुर फाँट, अर्गेली फाँट, झडिवा फाँट लगायतका स्थानहरूमा मनसुन सुरु भए लगतै रोपाइँ चलिरहेको छ। राज्य खबरका लागि पाल्पाबाट बबिता बिष्टको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँगै रहनेछन् स्थानीय तहमा नीति कार्यक्रम र बजेट सार्वजनिक। तिलोत्तमाद्वारा स्वास्थ्य, कृषि, शिक्षा र पूर्वाधार विकासमा बजेट केन्द्रित। वार्ता र भिडन्त दुवैका लागि तयार हुनुपर्ने अमेरिकी भनाई। अमेरिकासँग कूटनीतिक सम्बन्ध कायम हुने सम्भावना नरहेको किम यो जोङको भनाई। र फुटबल टिमको बन्द प्रशिक्षणका लागि 50 खेलाडी छनौट। प्रशिक्षण जुलाईदेखि हुने। के तपाईलाई थाहा छ नेपाल दूध, मासु, अन्डा र माछामा आत्मनिर्भर हुँदैछ अनि यही दूध, मासु, अन्डा र माछाको सेवनले कोभिड-19 जस्ता रोग विरुद्ध प्रतिरोधात्मक क्षमताको विकास हुन्छ। त्यसैले दूध, मासु, अन्डा र माछाको नियमित सेवन गरौँ, स्वस्थ बनाऊ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, जानकीनगर, रूपन्देही। खोक्न फेरि सुरु भयो है? चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 को लागि झण्डै 2 अर्बको बजेट सार्वजनिक गरेको छ। आज 10औं नगरसभाको दोस्रो बैठकमा नगर उपप्रमुख जगेश्वर देवी चौधरीले 1 अर्ब 98 करोड 76 लाखको बजेट सार्वजनिक गर्नुभएको हो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले गत वर्षभन्दा 9 करोड बढीको बजेट सार्वजनिक गरेको छ। उपमेयर जागेश्वर देवी चौधरीले 1 अर्ब 98 करोड 76 लाखको बजेट सार्वजनिक गर्नुभएको हो। कोभिड-19 ले ल्याएको विषम परिस्थितिलाई समुचित सम्बोधन गरी रोजगारी सिर्जना, स्वास्थ्य, कृषि, शिक्षा र पूर्वाधार विकासमा बजेट केन्द्रित गरिएको छ। समग्रमा तिलोत्तमा नगरपालिकाको आर्थिक वर्ष 2078-79 को कुल बजेटको आकार रु 1 अर्ब 98 करोड 76 लाख 28,574 रुपैयाँ रहने गरी सन्तुलित बजेटको प्रस्ताव गरेको छु, जसमध्ये सामाजिक सुरक्षाका लागि रु 22 करोड बाहेक चालुतर्फ जम्मा रु 90 करोड 20 लाख 43,000 रुपैयाँ 51.10% र पुँजीगत रु 86 करोड 55 लाख 85,574 रुपैयाँ 48.0% खर्च प्रस्ताव गरिएको बेहोरा सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। बजेटमा कोभिड-19 रोग नियन्त्रण तथा रोकथामका लागि 3 करोड सहित स्वास्थ्य क्षेत्रमा कुल 19 करोड 49 लाख विनियोजन गरिएको छ। यस्तै शिक्षामा 35 करोड 24 लाख र पूर्वाधार विकासमा 64 करोड 80 लाख, वातावरण तथा विपद व्यवस्थापनमा 3 करोड 40 लाख, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणमा 3 करोड 8 लाख, विभिन्न खेलकुद प्रतियोगिता तथा खेल मैदान पूर्वाधार विकासमा 1 करोड 15 लाख विनियोजन गरिएको छ। हरेक वडामा जिँडा सडक मर्मत सम्भार तथा स्तरोन्नतिको लागि 1 करोडको दरले 17 करोड विनियोजन गरिएको आगामी आर्थिक वर्षको बजेटमा शिक्षातर्फ तिलोत्तमा सिटी कलेज सञ्चालन गर्न 70 लाख, सामुदायिक विद्यालयमा पूर्वाधार निर्माण गर्न 50 लाख, सामुदायिक विद्यालयलाई बस खरिद गर्न 30 लाख बजेट विनियोजन गरिएको छ। समग्रमा तिलोत्तमा नगरपालिकाको आर्थिक वर्ष 2078-79 को कुल बजेटको आकार रु 1 अर्ब 98 करोड 76 लाख 28,574 रुपैयाँ रहने गरी सन्तुलित बजेटको प्रस्ताव गरेको छु, जसमध्ये सामाजिक सुरक्षाका लागि रु 22 करोड बाहेक चालुतर्फ जम्मा रु 90 करोड 20 लाख 43,000 रुपैयाँ 51.10% र पुँजीगत रु 86 करोड 55 लाख 85,574 रुपैयाँ 48.0% खर्च प्रस्ताव गरिएको बेहोरा सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। सामुदायिक विद्यालयहरूको भवन तथा अन्य पूर्वाधार निर्माणको लागि 50 लाख विनियोजन गरेको छु। सामुदायिक विद्यालयहरूमा 3 वटा बस खरिदका लागि रु 30 लाख र यातायात सञ्चालन तथा व्यवस्थापनका लागि समेत आवश्यक बजेट व्यवस्थापन गरेको छु। नगर प्रमुख वासुदेव घिमिरेबाट असार 2 गते 10औं नगरसभाको पहिलो बैठकमा पेश गरी स्वीकृत नीति तथा कार्यक्रमका आधारमा बजेट बनेको हो। नगर प्रमुख घिमिरेले बजेटका अतिरिक्त बाढीबाट प्रभावितहरूको राहतका लागि 5 लाख उपलब्ध गराउने जानकारी दिनुभयो। घरहरू नै डुबाएको बगाएको हामीले मिडियाबाट पाएका छौँ। मेलक्षी नगरपालिका बढी प्रभावित भएको हुनाले म सम्मानित नगरसभामा नगरपालिकाको तर्फबाट राहत अनुदानको लागि रु 5 लाख दिनको लागि प्रस्ताव गर्दछु। धन्यवाद छ। यो प्रस्ताव पास भएको छ। कोभिड-19 ले आर्थिक, सामाजिक तथा स्वास्थ्य क्षेत्रमा पारेको संकटबाट पार पाउन स्थानीय स्तरमै रोजगारीका अवसर सिर्जना गर्नु, सरकारी स्वास्थ्य संस्थालाई सुदृढ बनाउनु, कृषि उत्पादनमा आत्मनिर्भर बन्नु अहिलेको अपरिहार्य आवश्यकतालाई नीति तथा कार्यक्रमले सम्बोधन गरेकोले बजेटमा भौतिक पूर्वाधारतर्फ नयाँ कार्यक्रम समावेश गर्न नसकिएको उपप्रमुख चौधरीले बताउनुभयो।
स्वास्थ्य, शिक्षा, कृषि, भौतिक पूर्वाधार, खानेपानी, रोजगारी लगायतलाई प्राथमिकतामा राखेर अर्घाखाँचीका कतिपय स्थानीय तहहरूले आर्थिक वर्ष 2078-79 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेका छन् भने कतिपयले गर्ने तयारी तीव्र पारेका छन्। अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले बलकोट अस्पताल र स्वास्थ्य चौकी सामुदायिक स्वास्थ्य इकाइका सेवा प्रवाहलाई गुणस्तरीय बनाउने, खानेपानी आपूर्तिमा सञ्चालन हुने लिफ्टिङ खानेपानी आयोजना महँगो पर्ने भएपछि 33% विद्युत महसुल गाउँपालिकाले तिर्ने, एक घर एक धारा अभियानलाई निरन्तरता दिँदै खानेपानीलाई प्राथमिकतामा राखेको छ। बाँदर बँदेललाई नियन्त्रण गर्ने उद्देश्यले जंगलमा फलफूल खेती गर्ने र सामुदायिक वनमा बहुमूल्य जडीबुटी लगाउने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। पाणिनी गाउँपालिकाले पनि स्वास्थ्य क्षेत्रको भौतिक पूर्वाधार, खानेपानीमा, कृषिमा अनुदान, रोजगारी सृजना, उद्यमशीलता विकास र आय आर्जनमा जोड दिएको छ। गाउँपालिकामा उत्पादित सामानहरूको प्रबन्धन गर्न प्रदेश सरकार र गाउँपालिकाको सहकार्यमा स्थापना भएको कोसेली घर र हाट बजारलाई थप व्यवस्थित गरिनेछ। छत्रदेव गाउँपालिकाको प्रतिबद्धता स्वास्थ्य सेवामा सबै नागरिकको समान पहुँचको सुनिश्चितता भन्ने नारालाई आत्मसात गर्दै विपन्न नागरिकहरूको स्वास्थ्य सेवामा रहेको पहुँचको अवस्थालाई ध्यान दिँदै सबै नागरिकलाई समानताका आधारमा आधारभूत स्वास्थ्य सेवा सहज र सुलभ रूपमा उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी क्रियाकलापलाई थप प्रभावकारी बनाउन आवश्यक व्यवस्था गरिनेछ। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी कार्यमा खटिने स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्न, उनीहरूको वृद्धि विकासमा ध्यान दिँदै स्वास्थ्य संस्थालाई थप आधुनिक र सँगै शिक्षक कल्याणकारी कोष भनेर एउटा खडा गरेका छौँ भने त्यो ठाउँमा पनि हामी पैसा लगानी गर्नुपर्ने दायित्व हुन्छ भने गत वर्षबाट हामी बाल शिक्षिकालाई, विद्यालय कर्मचारीलाई र विद्यालय सहयोगीलाई हामी फेरि मासिक रूपमा 1200 का दर पनि वृद्धि गरेका छौँ। त्यो पनि पैसा हाम्रो दायित्व पर्छ भने लगभग 1.5 करोड जति शिक्षा क्षेत्रमा विनियोजन गर्नुपर्छ भने स्वास्थ्य क्षेत्रमै हामीहरू 5वटा इकाइ खोलेका छौँ भने महिला स्वास्थ्य स्वयंसेवीलाई निःशुल्क स्वास्थ्य बिमा पनि गर्ने गरेका छौँ। सँगै महिला स्वास्थ्य स्वयंसेवीलाई मासिक रूपमा यातायात खर्च भनेर दिने गरेका छौँ। त्यो गर्दाखेरि लगभग 1.5 करोड जति हाम्रो कर्मचारी, हाम्रै पालिकाले राखेका कर्मचारी स्वास्थ्य स्वयंसेवीका र स्वास्थ्य क्षेत्रमा चाहिँ खर्च चाहिँ 1.5 करोड दिन्छ। त्यो कोरोना कोष बाहेक आपतकालीन कोषमा फेरि कोरोना कोषमा हाम्रो 1 करोड जति खर्च हुन्छ। अलि मोटामोटी गर्दा हाम्रो प्राथमिकता स्वास्थ्यमा, शिक्षामा र कृषिमा बढी चाहिँ गएर केन्द्रितै हुन्छ भने यो वर्ष हामी बाटोघाटोमा ठुलो बजेट लगानी गर्दैनौँ। वडामाथिको सिलिङ बाटो चाहिँ गरेर थोरै केही खोल्नुपर्ने बाटो भए उहाँहरूले खोल्नुहुन्छ, तर हामी बाटाहरू सबै ठाउँमा सञ्चालन बनायो र बाटाहरू लगभग हामीसँग 1600 किलोमिटरभन्दा बढीका बाटाहरू छन्। हामी रोड इन्भेन्ट्री हामी बनाएका छौँ। यस्तै सन्धिखर्क नगरपालिकाले पनि नीति तथा कार्यक्रमको तयारी तीव्र बनाएको छ। नीति तथा कार्यक्रममा कोभिडका कारणले मृत्यु भएका परिवारलाई राहत, विदेशबाट फर्किएका युवालाई रोजगारीको पहिलो प्राथमिकतामा राख्दै गत वर्ष पूरा नभएका योजनालाई निरन्तरता जस्ता योजना, नीति तथा कार्यक्रममा समावेश गर्ने भएको छ। पाणिनी गाउँपालिकाले खरको छानो हटाएर जस्तापाता लगाउने, एक घर एक धारा अभियान, सुन्तला खेतीको प्रवर्धन जस्ता कार्यक्रमलाई निरन्तरता दिएको छ। दलितभित्र पनि गन्धर्व र बाधी समुदायका व्यक्तिहरूलाई हामीले चाहिँ स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसलाई कन्टिन्यू दिने हामीले कार्यक्रम बनाएका छौँ। हामीले जो प्रभावित परेको छ त्यसलाई समेटेर मुख्यतः कोभिड र बेरोजगार युवाहरूलाई रोजगार प्रदान गर्ने, लक्षित वर्गहरूलाई क्षमता विकास गर्ने, सुरुवात गरेका कामलाई सम्पन्न गर्ने र 5 वर्षको उत्कर्षमा जाँदाखेरि एउटा नगरपालिकाको हामी निर्वाचन हुँदा पूर्वको अवस्था र हामी अब यो अन्तिम बजेट पनि हामी निर्वाचित भइसकेपछिको र सम्पूर्ण अथवा हाम्रो कार्यकालको अन्तिमसम्म एउटा उत्कर्षसम्म जाँदा एउटा उचाइमा हामीले विकासको मुहार परिवर्तन गरेको प्रत्याभूति हुने गरी त्यो खालको हामीले कार्यक्रम बनाउँदैछौँ। धन्यवाद। र गत सालसम्म चाहिँ जस्तापाता खरको छाना मुक्त अभियान यो पालिकाले सुरु गरेको थियो। करिब 80% चाहिँ फुसका छानाहरू विस्थापन भइसकेको हुनाले बाँकी रहेका 20% का चाहिँ मानिसहरूका पनि खरको छाना विस्थापन मुक्त गर्ने कार्यक्रम यो साललाई निरन्तर दिएका छौँ। यो साल हामीले अन्तिममा 100% पुर्याउने लक्ष्य राखेका छौँ। त्यसै गरिकन एक घर एक धारा कार्यक्रम अन्तर्गत गत सालसम्मको कार्यक्रमलाई यो सालसम्म आइपुग्दाखेरि 85% मानिसहरूको घरमा एक घर एक धाराको चाहिँ कार्यक्रम सम्पन्न भइसकेको हुनाले बाँकी रहेको 15% लाई सम्पन्न गर्ने गरी पनि यो सालमा हामीले त्यो कार्यक्रमहरूलाई प्रस्ताव गरेका छौँ। र यी कार्यक्रमहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँको प्रदेश सरकार, सङ्घीय सरकारसँग चाहिँ समन्वयमा गर्ने गरिकन, समपूर्वक कोषमा गर्ने गरिकन अनि ठुल्ठुला कार्यक्रमहरू पनि हामीले जाने त्यसमा लक्ष्य राखेका छौँ। जस्तै चाहिँ हाम्रो प्रशासकीय भवन हामीले यो सालदेखि निर्माण गर्दैछौँ।
सिद्धगंगा नगरपालिका, भूमिका स्थान नगरपालिका र मालरानी गाउँपालिकाले पनि नीति तथा कार्यक्रमसँगै बजेट ल्याउने तयारी तीव्र पारेका छन्। बजेटले स्थानीय नागरिकको आवश्यकता पहिचान गरी कार्यक्रम ल्याएमा मात्र त्यसलाई कार्यान्वयन गर्न सहज हुने विज्ञहरू बताउँछन्। राज्य खबरका लागि अर्घाखाँसीबाट रुद्र भुषालको रिपोर्ट। सर्वोच्चको आदेशबारे नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले संसद विघटन पछिको मन्त्री परिषद विस्तारलाई बदर गरेर सर्वोच्च अदालतले प्रधानमन्त्रीको संविधानमाथि श्रृङ्खलाबद्ध बल मिच्याइलाई अस्वीकृत गरेको बताउनु भएको छ। उहाँको सर्वोच्चको आदेशले मनै राज्य हुँ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली संविधान विपरीत भएको पुष्टि गरेको बताउनुभयो। सर्वोच्चको आदेशबारे एमाले प्रवक्ता प्रदीप गेवालीले सर्वोच्चको आदेशले आफूलाई एकदमै अचम्मित बनाएको बताउनुभयो। सर्वोच्चको निर्णयबाट म अचम्मित छु। सर्वोच्चले यो फैसला गरेको छ, यो चाहिँ अप्रत्याशित छ। यसले राजनीतिमा अत्यन्त गम्भीर जटिलता सृजना गरेको देखिन्छ, गेवालीले भन्नुभयो। यसबारे पार्टीमा छलफल गरेर औपचारिक निर्णय लिइने गेवालीले बताउनुभयो। सर्वोच्चको आज अन्तरिम आदेशपछि सरकारमा सहभागी भएको जसपा सत्ता बाहिर पुगेको छ। 25 मध्ये 20 मन्त्री पदमुक्त भएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले नवनियुक्त मन्त्रीहरूलाई काम गर्नमा रोक लगाएको छ। तपाईं अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। सूचना। कालो ढुसीबाट बच्न सफा र सुक्खा मास्कको प्रयोग गरौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। नुनिलो पानीले नाक सफा गरौँ। मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राखौँ। व्यक्तिगत सरसफाइमा ध्यान राखौँ। रोगबाट आफू बचौँ, अरूलाई पनि बचाऊ। नगर प्रमुख तथा बुटोल उपमहानगरपालिकाद्वारा जनहितमा जारी सन्देश। तिमीले फेरि चोर खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै। जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। स्योर। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै 20 मन्त्रीको पद गुम्यो। संवैधानिक रूपमा प्रधानमन्त्री नै पदमुक्त भइसकेको वरिष्ठ अधिवक्ता त्रिपाठीको भनाई। सरकार टिकाउन लुम्बिनी प्रदेशले सांसदलाई 1.5 अर्ब बजेट छुट्यायो। सांसदलाई पकेट मनीका रूपमा बजेट दिनु गलत भएको विज्ञको टिप्पणी। स्थानीय तहमा नीति कार्यक्रम र बजेट सार्वजनिक। तिलोत्तमाद्वारा स्वास्थ्य, कृषि, शिक्षा र पूर्वाधार विकासमा बजेट केन्द्रित। वार्ता र भिडन्त दुवैका लागि तयार हुनुपर्ने अमेरिकी भनाई। अमेरिकासँग कूटनीतिक सम्बन्ध कायम हुने सम्भावना नरहेको किम यो जोङको भनाई। र फुटबल टिमको बन्द प्रशिक्षणका लागि 50 खेलाडी छनौट। प्रशिक्षण जुलाईदेखि हुने। अब बाँकी खबर। बुटोल उपमहानगरपालिकाले स्वास्थ्य, शिक्षा, रोजगारी र वातावरण मैत्री पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। 9औं अधिवेशनमा प्रमुख शिवराज सुवेदीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। उपप्रमुख गुमादेवी आचार्यको अध्यक्षतामा भएको बैठकको दोस्रो सत्रमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रमुख सुवेदीले कोरोना भाइरस महामारीको दोस्रो र सम्भावित तेस्रो लहरसँग जुझ्दै त्यसको रोकथाम, व्यवस्थापन र उपचारमा केन्द्रित हुने गरी कार्यक्रम लक्षित गर्ने नीति लिएको बताउनुभयो।
उहाँले महामारी र अन्य विपदबाट नागरिकको जीवन रक्षालाई नीति कार्यक्रमको केन्द्रबिन्दुमा राखेको जानकारी दिँदै संघीय र प्रदेश सरकारको समन्वयमा सबै नगरवासीलाई कोभिड-19 विरुद्धको खोप सुनिश्चितताका लागि पहल गरिने बताउनुभयो। कोरोना महामारीको सम्भावित तेस्रो लहरको पूर्व तयारी लक्षित ल्याइएको नीति कार्यक्रमले जनस्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखेको छ। सरकारी स्वास्थ्य संस्थालाई सुदृढ सुविधा सम्पन्न बनाउँदै मोतियाबिन्दु भएर पनि आर्थिक अभावका कारण शल्यक्रिया गराउन नसक्नेहरूका लागि शल्यक्रिया गर्दा लाग्ने खर्चमा अनुदान दिने घोषणा बुटवलले नीति कार्यक्रम मार्फत गरेको छ। नगरका गर्भवती महिलालाई आइरन, क्याल्सियम लगायतका औषधिहरू निशुल्क वितरण गर्दै आधारभूत प्रयोगशाला सेवा निशुल्क प्रदान गर्ने, नगर प्रमुख ज्येष्ठ नागरिक घर दैलो कार्यक्रमलाई प्रभावकारी बनाई निशुल्क औषधि वितरण गर्ने नीति कार्यक्रममा उल्लेख गरिएको छ। उपमहानगरपालिकामा सञ्चालन गरिएका सरकारी स्वास्थ्य संस्थाहरूलाई सुविधा सम्पन्न बनाउँदै पूर्ण खोप सुनिश्चितताका लागि सम्पूर्ण खोप क्लिनिक कोल्ड चेन सेन्टरलाई थप प्रभावकारी बनाउँदै शहरी स्वास्थ्य केन्द्रबाट साप्ताहिक रूपमा खोप प्रदान गरिने नीति कार्यक्रममा उल्लेख गरिएको छ। प्रविधि मैत्री विद्यालयको विकास गरी सिङ्गो बुटवल एक विद्यालयको अवधारणा अनुरूप शिक्षाको नयाँ पद्धति अवलम्बन गरिने नीति कार्यक्रममा उल्लेख गरिएको छ। अब विदेशको खबर। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनकी बहिनी यो जोङले अमेरिकासँग कूटनीतिक सम्बन्ध पुनर्बहाली तत्कालै हुन नसक्ने बताएकी छन्। अमेरिकाले उत्तरसँग वार्ताका लागि कुनै अपेक्षा राखेको छ भने उसले गहन निराशा मात्र हात पार्ने उनले मंगलबार बताइन्। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सलिभानले उत्तर कोरिया वार्ता र भिडन्त दुवैका लागि तयार हुनुपर्ने भनेपछि यो जोङले बयान जारी गरेकी हुन्। उनको बयानमा लेखिएको छ, अमेरिकाले आफैलाई आराम दिनका लागि परिस्थितिको व्याख्या गरिरहेको छ जस्तो देखिन्छ। उनीहरूले लिएको गलत अपेक्षाले उनीहरूलाई थप निराशामा धकेल्नेछ। उत्तर कोरिया मामिलाका विषयमा अमेरिकी राजदूत सुङ किमले दक्षिण कोरियाको भ्रमण गर्न थालेको बेलामा यो जोङको बयान आएको हो। उत्तरबाट वार्ताका सम्बन्धमा सकारात्मक कुरा आउने आशा गरेको तर उत्तरमाथि अमेरिकाले लगाएको प्रतिबन्ध कायम रहने बताए। अब खेल खबर। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले क्लोज क्याम्पका लागि 50 खेलाडी छनौट गरेका छन्। साफ च्याम्पियनसिप र एसियन कपको अन्तिम चरणको छनौटको तयारीका लागि उनले खेलाडी छनौट गरेका हुन्। नेपाली टिमको प्रशिक्षण जुलाई 1 देखि एन्फा कम्प्लेक्समा सुरु हुने एन्फाले जनाएको छ। प्रशिक्षण दैनिक 2 पटक बिहान 10 बजे र दिउँसो 4 बजे हुनेछ। अर्पण कार्की, विकेश कुथु, विशाल श्रेष्ठ, विशाल सुनार, दीप कार्की, किरण कुमार लिम्बू, आशिष लामा, अभिषेक रिजाल, अमित तामाङ, अनन्त तामाङ, अञ्जन विष्ट, एरिक विष्ट, आयुष घलान, भरत खवास, विवेक बस्नेत, विशाल राई, दर्शन गुरुङ, दिनेश राजवंशी, डोना थापा, गौरव बुढाथोकी, गौतम श्रेष्ठ, जर्ज प्रिन्स कार्की, कमल थापा, मनिष डाङ्गी, मिक्छेन तामाङ, नवयुग श्रेष्ठ, निरज बस्नेत, निशान खड्का, नितिन थापा, प्रकाश बुढाथोकी, प्रिजेन तामाङ, पूजन उपरकोटी, राजन गुरुङ, रजिन धिमाल, राजीव लोप्चन, रणदीप पौडेल, रवि पारावान, रोहित चन्द, संजोग राई, सन्तोष तामाङ, सेसेहाङ आङदेम्बे, शिशिर लेखी, सुदिल राई, सुजल श्रेष्ठ, सुमन अर्याल, सुमन लामा, सुनिल बल, सुरजज्यू ठकुरी, तेज तामाङ, त्रिवेद गुरुङ रहेका छन्। राज्य खबरको अन्त्यमा आइपुग्यौं जाँदा जाँदै हेडलाइनहरू। सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै 20 मन्त्रीको पद गुमियो। संवैधानिक रूपमा प्रधानमन्त्री नै पदमुक्त भइसकेको वरिष्ठ अधिवक्ता त्रिपाठीको भनाई। सरकार टिकाउन लुम्बिनी प्रदेशले सांसदलाई 1.5 अर्ब बजेट छुट्यायो। सांसदलाई पकेट मनीका रूपमा बजेट दिनु गलत भएको विज्ञको टिप्पणी। स्थानीय तहमा नीति कार्यक्रम र बजेट सार्वजनिक। तिलोत्तमाद्वारा स्वास्थ्य, कृषि, शिक्षा र पूर्वाधार विकासमा बजेट केन्द्रित। वार्ता र भिडन्त दुवैका लागि तयार हुनुपर्ने अमेरिकी भनाई। अमेरिकासँग कूटनीतिक सम्बन्ध कायम हुने सम्भावना नरहेको किम यो जोङको भनाई। र फुटबल टिमको बन्द प्रशिक्षणका लागि 50 खेलाडी छनौट। प्रशिक्षण जुलाईदेखि हुने।
हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।